क्लास फोरको स्टुडेन्ट नानीहरूलाई आजको भिडियो लेसनमा वेलकम छ। र आजसम्म तपाईँले सिकिसक्नु भएको कुरा चाहिँ फाइन्ड द क्वेसन एन्ड रिमाइन्डर डिभाइडेड बाई टेन टेन हन्ड्रेड हन्ड्रेडको त्यो भइसकेको छ। र हामी सिक्नेछौँ आज सिम्प्लिफाई। सिम्प्लिफाई भनेको चाहिँ यस्तो हेऱ्यौँ, जोड्नु हो कि घटाउनु हो कि होइन, यो सबै साइन हेरेरै हामीले चाल पाउँछ, बुझेन। र अब यहाँबाट हामी सिक्दैछौँ सिम्प्लिफाई नम्बर यहाँदेखि नम्बर वानदेखि लिएर नम्बर फाइभसम्म छ। म एउटा गरिदिँदैछु, यो देखेर अरू सकिहाल्छ हो। र त्यसको लागि चाहिँ यो गर्दै गर्दाखेरि राम्रोसँग ध्यान दिनु पऱ्यो। हुन्छ, क्वेसन छ नम्बर वानमा, थ्री इन्टु नाइन्टी थ्री माइनस छ, फेरि फोर फाइभ नाइन डिभाइडेड बाई फोर फाइभ नाइन। अब हेर्नु यहाँ यो कसरी सल्भ हुन्छ त भन्दाखेरि चाहिँ नि, पहिला जोड्नु कि घटाउनु कि डिभाइड गर्नु कि त्यसै अतालिन्छ होइन, तर अतालिनु पर्दैन। के गर्नु पर्दैन? अतालिनु पर्दैन। पहिला हामीले के गर्नुपर्छ, ब्राकेटभित्रको सल्भ गर्नुपर्छ। यो ब्राकेट छ कि छैन, यो प्यारेन्थेसिस ब्राकेट हो, अनि यहाँ पनि ब्राकेटभित्रै छ। यो ब्राकेटभित्र मल्टिप्लाई गर्नुपर्छ, यो ब्राकेटभित्र डिभाइड गर्नुपर्छ हो। यो मल्टिप्लाई गर्दा एउटा नम्बर आउँछ, यो डिभाइड गर्दा एउटा नम्बर आउँछ, बिचमा के छ? माइनस छ होइन, त्यहीँ थाहा पाइहाल्छ माइनस भनेको त्यो हो, घटाउनुपर्छ कि जोड्नुपर्छ त्यो एउटा चाल पाइहाल्छ। त हामी पहिला चाहिँ के गर्नु पऱ्यो, मल्टिप्लाई गर्नु पऱ्यो। एउटा मल्टिप्लाई हुन्छ, उता रफमा लगेर गर्दा पनि हुन्छ, डाइरेक्ट पनि गर्नु आउँछ भने गर्दा हुन्छ, आउँछ डाइरेक्ट। लास्टकोदेखि स्टार्ट गर्नुपर्छ, थ्री थ्री जा नाइन, थ्री नाइन जा ट्वेन्टी सेभेन, टु सेभेन नाइन भयो नम्बर होइन, बिचमा के छ? माइनस छ। फोर फाइभ नाइनलाई, फोर फाइभ नाइनले डिभाइड गर्दा कति आउँछ, कतिले जान्छ? वानले जान्छ, बास भइहाल्यो होइन यो। अब के गर्नु पर्ने रहेछ, टु सेभेन नाइनमा वान घटाउँदा टु सेभेन एट हो। यस्तो प्रकारले सजिलै सल्भ हुन्छ। गर्दा अरू सबै हामीले ब्राकेटको चाहिँ पहिला गर्नुपर्छ, मल्टिप्लाई पहिला गर्नुपर्छ हो, त्यहाँदेखि मात्रै घटाउने कामहरू गर्नुपर्छ, बुझ्यो। र होमवर्कको लागि रह्यो नम्बर टु थ्री फोर फाइभ हो, जानेन भने आउँदो भिडियो हेर्दै गर्नुहोस् होइन, त्यसमा यो सबै सल्भ गरेको हुनेछ। थ्याङ्क यू सो मच।